प्रमुख राजनैतिक दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका प्रतिनिधिहरू आयोग पुगेर समानुपातिक तर्फको बन्द सूची बुझाएका हुन्। निर्वाचन आयोगले बन्द सूची बुझाउन आइतबार र सोमबारको दिन तोकेको थियो। बन्द सूची असोज 16 गतेसम्म सच्याउन मिल्ने भएकाले बुझाइएको नाम नै अन्तिम भने नहुने आयोगले जनाएको छ। बन्द सूची बुझाउँदै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब माहौल निर्वाचनमय भएको बताउनुभयो। उहाँले कंग्रेस नयाँ दृष्टिका साथ जनतामा जाने बताउनुभयो। कांग्रेस पार्टीको तर्फबाट हामी सबै शहीदहरूलाई पनि स्मरण गरिरहेका छौं। सबै योद्धाहरू जसको योगदान भएको छ सबैलाई स्मरण गरिरहेका छौं र नेपाली कांग्रेस पार्टीका देशभरिका तमाम सदस्य, समर्थक, शुभेच्छुक, स्वदेशमा विदेशमा रहेका सबैको प्रतिनिधित्व गर्दै आजै संविधान दिवसकै दिन हामी निर्वाचन आयोगले निर्माण गरेको शेड्युल बमोजिम समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्नका लागि आएका छौं र केही बेर अगाडि मात्रै तपाईहरुसँग बाहिर भेट भइराखेर हामी केही बेर भित्र बसेर नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रत्यक्ष र समानुपातिक दुवैको सूची बनाउने क्रम जारी रहँदै गर्दा आज संघमा समानुपातिक तर्फको 110 जनाको र सातै प्रदेशको सूची नेपाली कांग्रेस संसदीय बोर्डले गरेको निर्णय र संसदीय बोर्डको निर्णय पछाडि त्यसलाई आजै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेर हामीले सूचीलाई बुझाएका छौं र आजबाट संविधानले परिकल्पना गरे बमोजिम तपाईं हाम्रो चाहना बमोजिमको लोकतान्त्रिक प्रक्रियाको एउटा महान अभ्यास सुरु भएको छ। हामीले यो बेलामा प्रतिस्पर्धामा त गइरहेकै छौं तर पहिलो अपिल र आग्रह चाहिँ यो अवसरलाई उपयोग गरेर आफ्नो लोकतान्त्रिक हक अधिकार उपयोग गरेर देशको सन्दर्भमा आफ्नो दृष्टिकोण, आफ्नो अभिमत जाहेर गर्नलाई नेपाली मतदातालाई अपिल गरिरहेका छौं र त्यो अपिल गर्दै गर्दा नेपाली कांग्रेस पार्टीलाई नेपाली जनताले मत दिएर बहुमत लक्षित दलको रूपमा सबैभन्दा ठूलो आकारमा बहुमतको लक्षित दलका रूपमा नेपाली कांग्रेस पार्टीलाई विजयी गराउँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौं र अहिले नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रतिस्पर्धामा रहेका दलहरूलाई पनि संविधानले परिकल्पना गरेको लोकतान्त्रिक प्रक्रिया भित्र लोकतान्त्रिक संस्कृतिका साथ हामी आफैले बसेर बनाएको आचार संहितालाई इमानदारीतापूर्वक कार्यान्वयन गर्दै स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका लागि हामी सबैलाई अपिल र आग्रह गर्न चाहन्छौं। यो एउटा लोकतान्त्रिक अभ्यास हो, रेस्लिङको मैदान होइन। एउटाले अर्कोतर्फ अभिव्यक्ति राख्दै गर्दा जिम्मेवार ढङ्गको अभिव्यक्ति, शालीन ढङ्गको अभिव्यक्ति र जनताको फैसलालाई स्वीकार गर्ने संस्कृति यो बेला जरुरी छ। हामी अपिल आग्रह गरिरहेका छौं र नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी यो अभियानलाई उत्साहपूर्वक लिएर स्वदेशमा र विदेशमा रहनुभएका सबैलाई समानुपातिको सूची लगत्तै अबको 20 दिन पछाडि हामी प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता गर्ने क्रममा छौं र त्यो दर्तापछि नेपाली कांग्रेस पार्टी नयाँ दृष्टिका साथ, नयाँ सोचका साथ नेपाली कांग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने क्रमलाई अगाडि बढाएर त्यो घोषणापत्र मार्फत नेपाली कांग्रेसको नीतिलाई, अहिलेको समयको नेपाली कांग्रेसको दृष्टिकोणलाई, अबको 5 वर्षमा हामी कसरी नेपाललाई नेतृत्व गर्न चाहन्छौं भन्ने भावनालाई, बीपी कोइरालाको सपनासँग आजका नेपाली युवाहरूको सपनालाई एकाकार गरेर ल्याउने क्रममा छौं। त्यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्ता गठबन्धनलाई कायम राखी निर्वाचनमा जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाल समाजवादी पार्टीलाई पनि माओवादीकै चुनाव चिन्हबाट निर्वाचन लड्ने र समानुपातिक सूचीमा पनि सँगै रहेको जानकारी दिनुभयो। उहाँले यसअघि समानुपातिकमा परेका र स्थानीय तहमा निर्वाचनमा उठेकाहरूलाई भने सूचीमा समावेश नगरिएको बताउनुभयो। 105 जना माओवादी केन्द्र पुगेर 110 जनाको सूची प्रस्तुत गरेका छौं। बाँकी प्रदेश सभाको सूची प्रस्तुत गरिएको छ र हाम्रो पार्टी खास गरी हामी सत्ता गठबन्धनमा पनि छौं र सत्ता गठबन्धनलाई कायम गरेर जाने प्रतिबद्धता व्यक्त गर्दछौं। साथै हामी यसभित्र एउटै चुनाव चिन्हमा सँगै जाने नेपाल समाजवादी पार्टीसँग हामी कानुनी प्रक्रिया सबै पूरा गरेका छौं। त्यस अर्थमा बाबुराम भट्टराई, त्यसैगरी महेन्द्र राई यादव लगायतका साथीहरू पनि माओवादीकै चुनाव चिन्ह 80 हटौडाबाट चुनाव लड्नुहुन्छ।
प्रदेश र समानुपातिक पनि सँगै नै के अरे सँगै प्रत्यक्ष र समानुपातिक सँगै नै हुन्छ, एउटै चुनाव चिन्हबाट हुन्छ। र बाँकी हामीले खास गरी विगतमा समानुपातिक सङ्घ या प्रदेशतिर समानुपातिकमा भइसकेका साथीहरू यसमा राखेका छैनौँ। राष्ट्रिय सभामा एक कार्यकाल बसिसकेका साथीहरूलाई पनि यसमा राखेका छैनौँ। पहिलो र दोस्रो संविधान सभामा मनोनिततर्फ प्रतिनिधित्व गरिसक्नुभएका साथीहरूलाई पनि यसमा राखेका छैनौँ। स्थानीय तहमा निर्वाचित भएका वा निर्वाचन हारेकालाई पनि यो सूचीमा राखेका छैनौँ। र यही आधारमा हामीले सबै संविधानले निश्चित गरेका सीमाभित्र रहेर हामीले अधिकतम समावेशी बनाएर सूची प्रस्तुत गरेका छौँ। त्यस्तै नेकपा एमालेका नेता निरज आचार्यले यसअघि समानुपातिकमा रहेका पुराना कोहीलाई पनि नदोहोर्याएको बताउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेको थियो र उम्मेदवार छनौटका लागि यसका मापदण्ड र प्रक्रियाहरू निर्धारण हुँदा हामीले समानुपातिक सूचीमा नदोहोर्याउने भनेका थियौँ र यसपटक हामीले सूची बुझाउन कोही पनि दोहोर्याएका छैनन्। यो सूचीमा समानुपातिक सूचीमा रहनुभएको पुरानो नेताहरू कोही पनि हुनुहुन्न, यसमा सबै नयाँ हुनुहुन्छ। अब के छ नेकपा एमालेको चाहिँ अब गठबन्धन गरेर अरू दलहरू आइरहेका छन्, समानुपातिक सूची आज बुझाउँदै हुनुहुन्छ, के छ अघिल्लो पटकभन्दा बढ्ला भन्ने यहाँको विश्लेषण छ कि? नेकपा एमाले अघिल्लो निर्वाचनमा जितेको सिट कायम गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ, हामी कायम गर्छौँ। आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिकका लागि 76 दलको 68 वटा निवेदन परेका छन्। निवेदन दिएका सबै दलले बन्द सूची बुझाएमा समानुपातिकका उम्मेद्वार झण्डै 20,000 को हाराहारीमा पुग्ने आयोगको अनुमान छ। मिश्रित निर्वाचन प्रणाली अनुसार प्रदेश र प्रतिनिधि सभामा 40% सदस्य समानुपातिक प्रणाली मार्फत आउने व्यवस्था रहेको छ। यस अनुसार प्रतिनिधि सभामा 110 र प्रदेश सभामा 220 सांसद समानुपातिकबाट छानिने आयोगले जानकारी दिएको छ। आयोगका अनुसार असोज 4 देखि 9 गतेसम्म दलले बुझाएको बन्द सूचीमा कमजोरी भएमा सच्याउन समय तोकिएको छ। आयोगबाट जानकारी पाएपछि 10 देखि 16 गतेसम्म बन्द सूची संशोधन गरी बुझाइसक्नुपर्ने निर्वाचन कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा मूल समारोह समितिले सोमबार टुडेखेल स्थित सैनिक मञ्चमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा पनि राख्नुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवनस्तरमा सुधार ल्याई मुलुकको स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्न तथा समृद्धिको सपनालाई चाँडो पूरा गर्ने गरी काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्रमा सम्पूर्ण निर्णायक शक्ति सार्वभौम जनतामै रहने हुनाले राज्यका सबै तहका संरचनामा देशका सबै वर्ग तथा समुदायको समान पहुँच र सहभागिता सुनिश्चित हुने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री देउवाले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनुभयो। नेपाली जनताले नागरिक हकको प्राप्तिका लागि गरेको 2000 सालको राजनीतिक क्रान्ति, त्यसपछिका पटक पटक गरेको लामो सङ्घर्ष बलिदान स्वरूप विश्वसम्म 2046 को प्रथम जनआन्दोलन, तत्पश्चात 62-63 को दोस्रो जनआन्दोलनको सफलतासँगै मुलुकमा निर्वाचित संविधान सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधानले देशको मूल कानुन हुनका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने
नागरिकको राष्ट्रप्रति को कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समानताकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज हो। संविधान कानुनी राज्यको आत्मा हो। 72 सालमा हामी सबैको प्रयासबाट संविधान सभाबाट जारी भएको नेपालको संविधान सुन्दर समृद्ध र सम्मानित नयाँ नेपालको निर्माण गर्ने मार्गसित पनि हो। यो संविधानले राष्ट्रका सबै तह तबकामा सबै नागरिकहरूलाई सम्मान र समन्यायिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चित गरेको छ। संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारका लागि बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरेको छ। अतः संविधानको भावना र मर्मलाई व्यवहारमा रूपान्तरित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गतको मुलुकमा जनउत्तरदायी शासन व्यवस्थाको स्थापना तथा सञ्चालन गर्न सक्षम भएका छौँ। यो संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै युगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिवृद्ध गरेका छौँ। छुवाछुत, जातीय तथा लैङ्गिक भेदभाव जस्ता कुरीति कुप्रथालाई उन्मूलन गर्दै सबैलाई समान अवसर र सहभागिताको सुनिश्चित गरी समावेशी विकासको परिकल्पना गरेका छौँ। आज संविधान जारी भएको 8 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। देशमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौँ। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भइसके अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच काम गराई विविधता कार्यशैलीमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ। हाम्रा वीर शहीदहरूका अधुरा सपना पुरा गर्न र समृद्ध नेपाल बनाउने जिम्मेदारी अब हाम्रो काममा आएको छ। यसलाई अवसरको रूपमा सदुपयोग गर्दै समृद्ध र सुशासनलाई यथाशीघ्र हरेक नेपालको घर आँगनमा पुर्याउन हामी सबैले निष्ठा इमान्दारीका साथ काम गर्न खाँचो छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री देउबा, कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, संवैधानिक निकायका प्रमुख, सरकारका उच्च अधिकारी, मित्र राष्ट्र तथा नियोगका प्रमुख र प्रतिनिधिको उपस्थिति थियो। त्यस्तै समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विविध सांस्कृतिक झाँकीका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट राष्ट्रिय धुनसहित ब्यान्ड बाजा प्रस्तुत गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुवास नेमाङले महाभियोग छानबिनको प्रतिवेदनलाई कथित प्रतिवेदनको संज्ञा दिनुभएको छ। सोमबार सिंहदरबारमा सरकार टेलिभिजनसँग कुरा गर्दै नेमाङले कसैसँग छलफल नगरी एकलौटी ढङ्गले तयार गरेको समितिको प्रतिवेदन कथित प्रतिवेदन भएको टिप्पणी गर्नुभएको हो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगका क्रममा समितिका सबै सदस्य बीच प्रमाणको छलफल, बयानको छलफल हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। नेमाङले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएका कारण प्रतिवेदन सदनमा पेश हुन नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। पासै नभएको प्रतिवेदनलाई आधार बनाएर जबरालाई निवासबाट निस्कन नदिनु लज्जास्पद भएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार गरे सरकारले जबरालाई निवासमा राख्नु कानुनी मूल्य मान्यता विपरीत रहेको पनि बताउनुभयो। उहाँको विरुद्धमा, प्रधान न्यायाधीश चोलेन्द्रको विरुद्धमा महाभियोगको
को छानबिन कसले गर्छ? महाभियोग समितिले। त्यो महाभियोग समितिले छानबिन गरेर आफ्नो रिपोर्ट प्रतिनिधि सभा समक्ष पेश गर्न सक्यो? सकेन। प्रतिनिधि सभामा पेश गरेको हो त्यो कथित रिपोर्ट। कथित किन भने त भन्दा त्यो रिपोर्टै होइन। रिपोर्ट भनेको त प्रमाणहरूको बारेमा छलफल हुन्छ, बयानहरूको बारेमा छलफल हुन्छ, सबै 11 सदस्य बसेर छलफल हुन्छ। कहीँ छलफल गरिएन। उहाँले खुरुखुरु लेख्नुभयो। त्यो बुदातर्फ नजाउँ, हास्यास्पद छ। महाभियोग त्यस्तो हुँदै हुँदैन। त्यो महाभियोग समितिको जुन प्रतिवेदन भनिएको छ त्यो प्रतिनिधि सभामा प्रस्तुत भयो, प्रस्तुत भएन। फेरि सबै देश दुनियाँले थाहा पाउने कुरा के हो त भन्दा राति 12 बजे पश्चात त प्रतिनिधि सभा रहेकै छैन भनेपछि यो त प्रष्ट जग जाहेर कुरा हो, सबैले थाहा पाएको कुरा हो कि महाभियोगको प्रस्ताव अगाडि बढेन। अगाडि बढेन भनेको त प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव पास भएन भनेको हो नि त। अनि पास नभएको प्रस्ताव छ अनि त्यो के अरे प्रधान न्यायाधीशलाई त्यसैले पो पुलिस लगाएर थुन्नु परेको हो कि त? किनभने केही छैन अनि पुलिसलाई आदेश दिएर उहाँलाई निस्कन नदिनु है, यो त लज्जास्पद भएन? लज्जास्पद कुरा हो। एउटा प्रधान न्यायाधीशको विरुद्धमा यो जुन काम भएको छ नि, भन्नुहोस् त सामान्य मान्छे कसरी बाँच्छन् होला यो देशमा? कसरी बाँचिरहेका होलान्? यसलाई यसरी हेरौँ। प्रधान न्यायाधीशले उठाएको कुरा ठिक छ ठिक छैन, त्यसका आफ्ना कानुनी प्रक्रियाहरू त होलान् नि, तरिकाहरू होलान् नि। कि प्रधान न्यायाधीशलाई तपाईँ जान सक्नुहुन्न भन्ने होइन, होइन मैले त जानुपर्छ जान्छु भन्दा उहाँका सम्पूर्ण एस्कर्टहरू सब हटाइदिने, त्यतिले पनि भएन म जान्छु भनेर चाहिँ कसिए पछाडि तपाईँलाई नजानु भन्ने आदेश छ भनेर उहाँलाई गिरफ्तार गरे सर, म शब्द त्यो प्रयोग गर्छु, गिरफ्तार गरे सर उहाँलाई आफ्नो निवासमा राखिएको छ। यो गर्ने कुरा हो? यस्तो हुन्छ? यो अचम्मको कुरा होइन? अरू कुरा छोडिदेऊ, चोलेन्द्रजी प्रतिका पक्ष विपक्षका कुरा छोडिदेऊ, म त्यसमा लाग्दिनँ। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मान्छे हो म। तर कानुनको हिसाबले, मूल्य र मान्यताको हिसाबले सोचौँ त एउटा प्रधान न्यायाधीशको विरुद्धमा उहाँको निवासमा पुलिसले घेराबन्दी गरेर कहीँ हिँड्न पाउनुहुन्न भनेर राखिरहेछ भन्ने कुरा सन्देश प्रसारित हुँदा यो देशको बारेमा कस्तो खालको सन्देश अहिले देशमा प्रसारित भइरहेछ, विदेशमा प्रसारित भइरहेछ? सोच्नुपर्ने कुरा यो हो। त्यस्तै नेमुवाङले एउटा प्रतिनिधि सभाको कार्यकालमा तयार भएको प्रतिवेदन संसदको अर्को कार्यकालले निरन्तरता दिन नसक्ने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने चेतावनी दिनुभएको छ। सोमबार पार्टी कार्यालय 3 कुनेमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय फेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेभित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेका कारण आफूहरूले विद्रोह गर्नुपरेको भन्दै एकीकृत समाजवादीमा कसैले व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले आफ्नो पार्टी पुरातनवादी पार्टी भन्दा पनि भिन्न पार्टी भएको जिकिर गर्नुभयो। उहाँले यसअघि जनताले दिएको जनमतलाई एकाधिकारवादी बानीले मूल्याङ्कन गर्न नसक्दा कम्युनिस्ट पार्टी भिन्न भएको बताउनुभयो। 5 दलको गठबन्धनको सरकारलाई अघि बढाउने काम गरेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको उहाँले बताउनुभयो। हामीले नयाँ सरकार गठन गरेपछि 5 दलको गठबन्धनको सरकारलाई हामीले अगाडि बढाउने काम गरिसकेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भयो। हामीले आशा गरेका थियौँ 74 सालको चुनावपछि कि हामीले ल्याएको 2/3 बहुमतको अवस्थालाई राम्ररी हामी उपयोग गर्नेछौँ, देश र जनताको निम्ति हामी समर्पित भएर देशको मुहार फेर्नेछौँ। तर हाम्रो चाहना, हाम्रो आकांक्षा कुनै पनि पूरा हुने लक्षण देखिएन कि नेतृत्वमा बसेको व्यक्तिमा व्यक्तिवादी अहंकार देखियो, दक्षिणपन्थी विचलन देखियो, निरङ्कुश प्रवृत्ति देखियो, संस्थागत परिपाटीको पालना नगर्ने प्रवृत्ति देखियो, एकाधिकारवादी ढङ्गले चल्ने त्यस्तो किसिमको बानी देखियो। फलस्वरूप त्यो पार्टी अघि बढ्न सकेन, सामूहिकता हराएर गयो, कुनै पनि विषयमा छलफल भएन, देशको विकास कसरी गर्ने भन्ने बारेमा विचार मन्थन पनि भएन,
सबैका अनुभवहरू ज्ञानहरू यी सबैको बारेमा छलफल गर्नुपर्ने थियो पार्टीको बैठकहरूमा। बैठकहरू त्यसरी आयोजना भएनन्, कमिटीको कुनै अर्थ भएन। एउटा व्यक्तिको पूजा गर्ने प्रवृत्ति त्यहाँ विकसित हुन थाल्यो। केपी ओलीले गुटबन्दी मात्रै गर्नुभयो र त्यो गुटबन्दीको रोग नसल्कियोस् र गर्ने व्यक्तिमाथि हामी कारवाही गर्नेछौँ, त्यो प्रवृत्तिलाई छोडिदिने छैन। पार्टीमा पार्टीको संस्थागत तरिका सबैले अवलोकन गर्नुपर्छ। यसर्थमा यो पार्टी त्यो पुरानो पार्टीभन्दा भिन्न हुनेछ। यहाँका कार्यकर्ताहरू त्यागको भावनाले, समर्पणको भावनाले देश र जनता र समाजलाई रूपान्तरण गर्ने सोचका साथ अघि बढ्न चाहन्छ। त्यसो हुनाले हामी गरिबी निवारण गर्न चाहन्छौँ। हामी चाहन्छौँ समाजमा रहेका जति छन् विकृति विसङ्गति सबैलाई अन्त्य गर्न चाहन्छौँ। गरिबी, अभाव र बेरोजगारीलाई समाप्त पार्न चाहन्छौँ। जनताको मुहारलाई उज्यालो बनाउन चाहन्छौँ। जिल्ला जिल्लामा विस्तार गर्नुहोस्, चुनावको अभियानमा जुट्नुहोस्, यो पार्टीको नीति विचार ठिक छ भनेर पुष्टि गर्नुहोस् र हामीले लिएको चिन्ह कलम चिन्ह अहिले जनताले चिनाउनु पर्ने चिन्ह एक कलम चिन्ह हो। यसैमा भोट गिराउनका लागि र प्रतिनिधि सभाको उम्मेदवारलाई पनि कलम चिन्हमा, प्रदेश सभाका प्रत्यक्ष उम्मेदवारलाई पनि कलम चिन्हमा अनि समानुपातिकको हकमा प्रदेशमा पनि समानुपातिकमा, प्रतिनिधि सभामा पनि समानुपातिकमा एक कलम चिन्हमा भोट खसाल्नका लागि कति नम्बरमा कलम चिन्ह राखिएको छ त्यो राम्ररी जनतालाई प्रशिक्षित गर्ने, चिन्ह कहाँ छाप लगाउने त्यो छाप लगाउन सिकाउने, यी सबै काममा घर घर दैलो दैलोमा पुग्नु। उहाँले पार्टीलाई जिल्ला जिल्लामा विस्तार गरी आउने निर्वाचनमा पार्टीलाई भारी मतले जित दिलाउने गरी तयारी गर्न निर्देशन दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मुलुकको धर्म संस्कृतिको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। ज्यापु समाज रियलले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रमपछि मन्त्री श्रेष्ठले कला संस्कृतिको संरक्षण नगरेसम्म मुलुकको विकास नहुने बताउनुभयो। उहाँले देश विकासको मुख्य आधार नै पर्यटन रहेकाले पर्यटनसँग जोडिएको सम्पदाको संरक्षण गर्नु आजको आवश्यकता रहेको जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले नेपालको संस्कृति र सम्पदाहरूबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिने धारणा पनि राख्नुभयो। हाम्रो प्रेरणाको विषय पनि हो। त्यसो भएको हुनाले यसलाई संरक्षण गरेर हामीले अगाडि जानुपर्छ र यसको व्यापक प्रचार प्रसार पनि गर्नुपर्छ र संस्कृति र सम्पदामा आधारित गरेर त्यो एउटा पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा पनि हामीले विकास गर्नुपर्छ र त्यसले एउटा चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई पनि नेपालमा जुन खालको एउटा चाहिँ नि ऐतिहासिक यो सम्पदाहरू र हाम्रा सम्पदा भन्दाखेरि फेरि धेरै अमूर्त सम्पदाहरू पनि छन् जुन चाहिँ नि हाम्रा चाहिँ नि पूजा आजा पर्व भोज हैन यो खालका धेरै नै कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले चाहिँ नि उजागर गर्ने कुराहरूले पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। पर्यटकहरू यसको लागि हेरौँ भनेर पुराना हाम्रा चाहिँ नि ऐतिहासिक सम्पदाहरू हाम्रा संस्कृतिहरू हेर्नको लागि नेपाल जाउँ, उपत्यका काठमाडौँ जाउँ, ललितपुर जाउँ, भक्तपुर जाउँ भनेर चाहिँ नि आउने स्थिति बन्छ। त्यो वातावरण हामीले तयार गर्नुपर्छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकारले अघि सारेको अवधारणा पत्रलाई कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभ्यूले वर्तमान सरकारले जनतामाथि दमन, अत्याचार र शोषण गरेको भन्दै भण्डाफोर गर्ने निर्णय गरेको छ। असोज 1 र 2 गते काठमाडौँमा सम्पन्न अनेरा सोभ्यूको तेस्रो नीति तथा विधान महाधिवेशनले गरेका निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोभ्यूले विश्वविद्यालयमा राज्य समर्थित गुण्डागर्दी भएको भन्दै यसको समेत भण्डाफोर गर्ने जनाएको हो। यस्तै सार्वजनिक शिक्षाको गुणस्तर बढाउन दबावमूलक रचनात्मक आन्दोलन गर्ने र महँगी, कालाबजारी, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने निर्णय पनि संगठनले गरेको छ। त्यस्तै इन्धनको मूल्यलाई वैज्ञानिक तथा स्वचालित प्रणाली कायम गरी बजार अनुगमन गर्न पनि महाधिवेशनले माग गरेको अनेरा सोभ्यूकी अध्यक्ष सुनिता बरालले जानकारी दिनुभयो। उहाँले आगामी निर्वाचन धाँधली रहित र निष्पक्ष रूपमा सम्पन्न गराउन पनि माग गरेको बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन गराउनका लागि र शिक्षालाई लगानी बढाउनका लागि पनि संघर्ष गर्ने
उल्लेख गर्नुभयो। राजनीतिक दलले नेतृत्व गरे पनि संविधानभन्दा माथि कोही हुँदैन र अनेराष्ट्रियको अबका आन्दोलनहरू संविधानको अक्षरशः कार्यान्वयन गराउनका लागि हुन्छन् भन्ने कुरा पनि अब हामीले शिक्षा क्षेत्र मार्फत स्थापित गर्न खोजेका छौँ। र चौथो नम्बरमा यो राज्यमा अब शिक्षा क्षेत्रलाई सबैभन्दा बढी प्राथमिकतामा राखेर लगानी गर्नुपर्छ भन्ने कुरा हाम्रो चौथो विषय रहेको छ। सँगसँगै अब हाम्रा दैनिक विश्वविद्यालयहरूमा हामीसँग करिब 11-12वटा विश्वविद्यालयहरू यो देशमा छन्। तर यी 12वटा विश्वविद्यालयमा पढिरहेका हाम्रा पाठ्यक्रमहरूमा अब निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ र समृद्धि र विकासको जगलाई बलियो बनाउने गरी पाठ्यक्रममा रूपान्तरण गर्न सकेनौँ भने हाम्रा लगानीहरू पनि खेर जान्छन्, हाम्रो समय पनि खेर जान्छ र हामीले अपेक्षा गरेको दक्ष जनशक्ति निर्माण गर्ने कुरालाई पनि बाधा पुग्छ भन्ने अनेराष्ट्रियको निष्कर्ष छ। र शिक्षा क्षेत्रलाई मूलतः यी विषयसँग जोडेर बलियो बनाउने र यो बलियो बनाउनका लागि निरन्तर खबरदारी गर्दाखेरि हामीले राजनीतिक दलसँगको आबद्धतालाई नसम्झिने कुराको प्रतिबद्धता हामीले यो नीति तथा विधान अधिवेशनबाट गरेका छौँ। मैले अघि पनि भने राजनैतिक आबद्धता र सामीप्यता हाम्रो जनताको बहुदलीय जनवादसँग हो, तर शिक्षा क्षेत्रमा आमूल परिवर्तन र शैक्षिक क्रान्ति मार्फत अब यो देशलाई समृद्ध मुलुक बनाउनका लागि अनेराष्ट्रियले यो सङ्कल्प गरेको छ। त्यो कुराको विभिन्न कोणबाट तपाईँहरूले अनुभूति पनि गर्नुभएको होला भन्ने मेरो विश्वास हो। आज अनेराष्ट्रिय शिक्षा क्षेत्र बन्द हुनु हुँदैन भन्ने कुरा सगर्व उद्घोष गरेको धेरै लामो समय भइसकेको छ। आज विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षामा अनेराष्ट्रियले कहीँ पनि ताला बन्द हडताल नगर्ने कुराको उद्घोष गरेको छ र हामीले त्यसो बन्द गर्न खोजेका अन्य विद्यार्थी सङ्गठन या केही समूहहरूलाई पनि खबरदारी गर्दै निस्तेज बनाउने कुरामा निर्णायक भूमिका खेलेको कुरा पनि म तपाईँहरूलाई सगर्व यहाँबाट जानकारीसहित अनुरोध गर्न चाहन्छु। दोस्रो पाटोमा हामीले यो नीति तथा विधान अधिवेशनबाट अब हाम्रो सङ्गठनको संरचना कसरी व्यवस्थित गर्ने भन्ने कुरामा योजनाबद्ध काम गर्न खोजेका छौँ। हामी स्थानीय सरकार निर्माण हुँदै गरेको यो एक कार्यकाल पुरा गरेको चरणमा योभन्दा अगाडिको स्थानीय सरकारलाई हामीले समीक्षा गऱ्यौँ भने शिक्षा क्षेत्रमा जति अधिकार हो त्यही अधिकारको तहमा उपलब्धि हासिल गर्ने गरी स्थानीय सरकारले काम गर्न नसकेको कुरा हाम्रो अनुभूति हो। तर अब 3 तहको सरकार हुँदै गर्दा पनि विद्यालय तहको शिक्षा जो आधारभूत शिक्षाका रूपमा र शिक्षा क्षेत्रको जगका रूपमा रहेको हुन्छ, विद्यालय तहकै शिक्षा बलियो नबनाइकन हामीले विश्वविद्यालय तहको शिक्षामा मात्रै बलियो हुने कुराको परिकल्पना गऱ्यौँ भने फेरि हामी त्यो हाम्रो उद्देश्यमा पुग्न सक्दैनौँ। त्यसकारण वडा तहसम्मका सङ्गठन संरचना निर्माण गर्ने र त्यो सङ्गठन संरचना निर्माण गरेर स्थानीय सरकारसँगको निरन्तर सहकार्य, खबरदारी र सकारात्मक सहयोगका साथमा शिक्षा क्षेत्रलाई बलियो बनाउनका लागि अनेराष्ट्रिय निरन्तर लाग्ने गरी हामीले सङ्गठनको संरचना निर्माण गर्ने योजना बनाएका छौँ। अहिले सरकार सञ्चालन गरिरहेका व्यक्तिहरूलाई तपाईँ सरकारमा बस्नु छ भने या नेपाली जनताको प्रतिनिधित्व गरिरहेको छु भन्ने कुरा थोरै पनि तपाईँलाई अझ लागेको छ भने जनताप्रति जवाफदेही हुन र पीडामा परेका जनताको विषयमा सम्बोधन गर्न, नेपालको न्यायिक क्षेत्रलाई बन्देज नबनाउनका लागि र हाम्रो मौलिक स्वतन्त्रता र हाम्रा सार्वजनिक संवैधानिक रूपमा व्यवस्थित भएका अधिकारका विषयहरूलाई थप बलियो बनाउनका लागि तपाईँहरू लाग्नुहोस्। होइन भने हिजो जसरी हामीले राजनीतिक व्यवस्थाहरूलाई परिवर्तन गर्ने कुरामा अनेराष्ट्रिय निर्णायक सङ्गठन हो भन्ने कुरामा हामीले सगर्व उद्घोष गर्ने कुरामा कुनै हिचकिचाहट छैन। आजको तपाईँहरूको निरङ्कुशता अब धेरै पछाडि फालेर अगाडि बढ्नका लागि नेपाली जनताहरू तयार भइसकेका छन्। त्यसको नेतृत्व अनेराष्ट्रियले गर्छ भन्ने कुरा तपाईँहरू समक्ष यो हाम्रो निष्कर्षका रूपमा सार्वजनिक गर्दै जानकारी गराउन चाहन्छु। र उहाँले विश्वविद्यालयको पाठ्यक्रमलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। महाधिवेशनले अध्यक्ष बरालको संयोजकत्वमा 11,151 सदस्य केन्द्रीय निर्वाचन परिचालन कमिटी निर्माण पनि गरेको अनेराष्ट्रियले जानकारी दिएको छ।
नेपालमा थप 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2488 पीसीआर परीक्षणका क्रममा 75 जना र 1436 एन्टिजेन परीक्षणका क्रममा 16 जनामा संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 165 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1740 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले सामन्ती, निरङ्कुश र केन्द्रीय राज्य व्यवस्थाबाट सृजित सबै विभेद अन्त्य भएको बताउनु भएको छ। संविधान दिवस 2079 का अवसरमा बुटवलमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले संविधानले सबै जात जाति, भाषा भाषी, उत्पीडित वर्ग, धार्मिक तथा सांस्कृतिक सबै क्षेत्रलाई एकताबद्ध गरेको बताउनुभयो। उहाँले नेपालको संविधान विश्वमा नै उत्कृष्ट भएको जिकिर गर्दै संविधानले सबैले हक अधिकार सम्पन्न बनाएको र संविधान नेपाली जनतामा निहित रहेको बताउनुभयो। प्रदेश प्रमुख शेरचनले अब देशलाई सामाजिक न्याय सहित समानता समुन्नत नेपाल निर्माण गर्ने दायित्व आएको बताउँदै सम्पूर्णलाई जिम्मेवार भएर लाग्न आग्रह गर्नुभयो। केन्द्रीकृत राज्य व्यवस्थाद्वारा सृजित सबै प्रकारका विभेद उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ। यस संविधान अन्तर्गत नेपालको राष्ट्रिय सार्वभौमिकता नेपाली जनतामा निहित भएको छ र जनता राज्य शक्तिको स्रोत भएका छन्। अब हामी माथि देशलाई सामाजिक न्यायसहित समानता र समुन्नत नेपाल निर्माण गर्ने महान दायित्व आएको छ। समावेशी, समानुपातिक प्रणाली सहितको 3 तहको सरकार निर्माण गर्न पाउने अधिकार सहितको संघीय लोकतान्त्रिक गणतन्त्र विश्वका कुनै पनि देशमा पाउन सकिन्न। नेपालको आफ्नै मौलिकतामा आधारित समाजवाद उन्मुख संवैधानिक व्यवस्था विश्वको अगाडि नमुना साबित गर्न सक्नुपर्ने दायित्व पनि हामीमाथि छ। शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री कुलप्रसाद केसी, सभामुख पूर्णबहादुर घरती, मन्त्रीहरू, सभासदहरू, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। संविधान दिवसका अवसरमा सरकारले प्रदान गर्ने विभिन्न पदक र अलङ्कारबाट खेलकुद क्षेत्रका 22 जना सम्मानित हुने भएका छन्। सरकारले सोमबार सार्वजनिक गरेको 998 जनाको सूचीमा खेलाडी, प्रशिक्षक तथा खेलकर्मी गरी 22 जना समेटिएका छन्। सरकारले प्रबल जनसेवाश्री पदकबाट कीर्तिमानी तेक्वान्दो खेलाडी तथा प्रशिक्षक दीपक वैश्यलाई सम्मानित गर्नेछ। पौडी खेलाडी गौरिका सिंहले राष्ट्रदीप पदक पाउनेछिन्। त्यस्तै जनसेवाश्री पदक राष्ट्रिय महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्ट र कप्तान अरुणा साईले पाउनेछन्। नेपाल ट्रायथलन सङ्घका अध्यक्ष तथा नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ, नेपाल फेन्सिङ सङ्घका महासचिव तथा ओलम्पिक कमिटीका कार्यकारी सचिव सुजनलाल श्रेष्ठ, खेलकुद प्रवर्तक जगत बहादुर खड्का, पारा ओलम्पियन तथा एसियन युथ पारा तेक्वान्दो च्याम्पियनसिपको स्वर्ण विजेता पलेसा गोवर्धन, फुटबलकी प्रमुख प्रशिक्षक अरुणा गुरुङ, तेक्वान्डो खेलाडी भाजेन्द्र बहादुर छेत्रीले पनि प्रबल जनसेवाश्री पाउनेछन्। यसैगरी अलङ्कारतर्फ नेपाल प्रताप भूषणबाट ओलम्पियन प्रमिला रिजाल सम्मानित हुनेछिन्। सुकीर्ति पदकबाट 11 जना सम्मानित हुनेछन्। यस्तै खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सुप्रबल जनसेवाश्री पदक पाउनेछन्।